सरोज बर्दियाको बाबासँग पहिलो पटक मैले इन्टरभ्यू लिन पाउँदा म आफै सौभाग्य ठानेको छु। बाबा ठ्याक्कै घर छुट्टीमा आएको बेला हुनाले एक हप्ताको छुट्टीमा मैले घरतिरै छु भनौँ। सबै सबैलाई नमस्कार दर्शकबिन, सरोज बर्दियाको बाबालाई लिएर आज यो फ्रेममा आएको छु। तपाईँहरू हेर्दाखेरि बाउ छोरा जस्तो चाहिँ देखिनुहुन्न नि, तपाईँले के खानुहुन्छ यसरी डाइटिङ जुन छोरासँगै दाजुभाइ जस्तो देखिनुहुन्छ? अब मैले बाबा भनेर चिनाउँछु उनीहरूले, अब उहाँहरूले अब हुन्छ नि, अब दाईहरू सम्पूर्ण मैले मेरो बाबा भनेर चिनाउँ नि, ओ बाबा दाजुभाइ जस्तो देखिन्छ भन्नुहुन्छ। पहिला त म खासै थाहा थिएन, पहिला गाउँमा म धेरै विदेश बस्थेँ होइन, यो गाउँमा धेरै पढाइ पनि राम्रो थियो, यसको स्कुलै गाउँमा त स्कुलै टपै हो पढाइ पनि होइन। मैले सोच्थेँ छोरा चाहिँ राम्रै पढोस्, राम्रै पढ्छ, प्रगति गर्छ भन्ने सोच्थेँ। छोरा चाहिँ गेम छ, गेमबाट पनि ठिकै छ, राम्रो ऊ हुन त आफ्नो सोचाइ हो। अहिलेको बच्चाहरूलाई हामीले भन्दा उसको सोचाइमा एकदम खुसी रहनु पर्छ। कतिको गाह्रो रहेछ नि विभागमा छिरेपछि काम, भलिबल क्षेत्रमा चाहिँ 9 महिना तालिम गरेर बस्नुभएको हुन्छ, उहाँहरूलाई अलि उहाँ ट्रेनिङ गरिरहनु भएको हुन्छ। म अनि बाहिरबाट भर्खर जाँदा मलाई सुरसुमा चाहिँ धेरै गाह्रो भएको थियो, किनभने चर्को घाममा हुने कहिले कहिले के हुने गर्दा बिस्तारै गर्दा गर्दा यस बिस्तारै बानी गर्दा गर्दा म 3 महिना ट्रेनिङ राम्रै भयो भनौँ। अब बिस्तारै पहिलाभन्दा चाहिँ आजभोलि चाहिँ जस सहजै लाग्छ। पहिला अहिले गेम खेल्नुभन्दा अगाडि अब जस वार्म गरेर खेल्नेहरू होइन हुन्छ नि, विभागको तरिकै फरक हुन्छ सिभिलको भन्दा होइन, त्यो चाहिँ ठिक छ। जस धेरैले मूल्याङ्कन पनि गरिसकेका छन् जुन लामाचौरको कपदेखि चाहिँ सरोजले धेरै रिच बढाएको रहेछ, पहिलाभन्दा अझै धेरै रिच बढाएको रहेछ। जुन गण्डकी प्रदेशसँग खेल्दा पनि, आफ्नै टिमसँग खेल्दा पनि धेरैले मूल्याङ्कन गरिसकेको थिए। आफूलाई चाहिँ कतिको हलुङ्गो लागिरहेछ जुन एपिएफमा छिरे पछाडि चाहिँ? जस अब हप्तामा अब 6 दिन चाहिँ रेगुलर ट्रेनिङ हुन्छ, अब एक दिन शनिबार चाहिँ नि बिदा भइहाल्यो, त्यसले गर्दा अब महिनौ ट्रेनिङ गर्दा अब त्यतिको त हुनै पऱ्यो जस्तो लाग्छ मलाई। अब पारिवारिक अवस्था चाहिँ अब सब नेपालीको नै, अब विदेशबाटले नै बचेको, मेरो मात्रै होइन, पुरै यो 3 करोड नेपाली जनताको कुनै पनि घरमा विदेश नभएको त घरै छैन होला। एकछिन अझै गण्डकीमा बसेको भए हुन्थ्यो नि भन्ने भन्ने गुनासोहरू आउँछ क्या आफूलाई चाहिँ? सुरुमा एपिएफमा छिर्नुभन्दा अगाडि चाहिँ यो सोच चाहिँ आएको थियो कि थिएन? सबै सबैलाई नमस्कार दर्शकबिन, आज म धेरै पछाडि तपाईँहरू सामु एउटा इन्टरभ्यू लिएर आएको छु, एउटा कुराकानी लिएर आएको छु। भलिबल जगतमा पछिल्लो समय मेरो खबर टिभी निकै लागिपरिएको रूपमा विविधै छ। अहिले म निस्ती एक बाकामलाङको सानो एउटा वडा स्तरीय गेममा आइराख्दाखेरि आज मैले राष्ट्रिय खेलाडी जुन सुरुवाती दिनमा हामीले टोलदेखि वडा, वडादेखि पालिका, पालिकादेखि एउटा जिएम समाज, जिएम समाज हुँदै गण्डकी प्रदेश हुँदै अहिले विभागतिर एपिएफमा गएका खेलाडी, राष्ट्रिय खेलाडी जसले हामी सानो उमेरको पनि भन्ने गर्छौँ, निकै सानो उमेरमै यति ठुलो धमाका मचाइराख्ने खेलाडी, राष्ट्रिय खेलाडी सरोज बर्दियाको बाबालाई लिएर आज यो फ्रेममा आएको छु। धेरैको जिज्ञासा छ गण्डकी प्रदेश छोडेर सरोज बर्दिया किन विभाग छिरेको होला, एकछिन गण्डकी प्रदेशमै रहेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने धेरैको जिज्ञासा पनि हुने गर्छ। यो सबै सरोजले बुझेका छन्, यो मेरो लागि माया देखाएको हो भनेर। तर सिभिलमा खेलिराख्दा भोलि आफूलाई केही भयो भने समस्या हेर्ने क्षमता सिभिलको खेलाडीमा पक्कै हुने छैन। धेरै खेलाडीहरू अहिले इन्जोर भएर बसेका पनि तपाईँले देखिराख्नु भएको छ, पक्कै ती इन्जोर भएर बसेका ती राष्ट्रिय खेलाडीहरू अहिले विभागमा भएको भए विभागले उपचार गरेर पनि अझै कमब्याक गरिसक्थ्यो होला, अहिले खेलमा आइसक्थ्यो होला। यही समस्यालाई मध्यनजर गर्दै सरोज बर्दिया पछिल्लो समय एफएफबाट भलिबलमा डिब्यू गरेको तपाईँलाई सर्वविधै छ। आज मैले ती सरोज बर्दियाका आफ्नै बाबा र सरोज बर्दियालाई लिएर आज यो फ्रेममा आएको छु। धेरैले भन्ने गर्छन् सरोज बर्दियाको बाबा होइन है उहाँ भनेर, मैले पनि सोचेको थिएन, झलक्कै देखेँ बाबा जस्तो पनि लागेन। तर मैले आज ती बाउ छोराको छोटो कुराकानी तपाईँहरूमा जोड्न कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँ मेरो खबर टिभीको नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई
सपोर्ट गर्न भने नभुल्नुहोला। अबको यो समय भने छोटो कुराकानीतर्फै सर्वप्रथम सरोज बर्देवालाई स्वागत गर्न चाहन्छु। हस् धन्यवाद, नमस्ते। बाबालाई नमस्कार। नमस्कार, मेरो खबर टिभीलाई धेरै धेरै धन्यवाद। मेरो छोराको सारैतिर खबर पुर्याउनु सबैलाई चिनाजाने गराइदिएकोमा। आज चाहिँ हामी विशेष गरी सरोज बर्देवाको आफ्नै बाबासँग पहिलो इन्टरभ्यू, मैले योभन्दा अगाडि पनि सरोज बर्देवा जसरी आफू भलिबलको क्षेत्रमा अगाडि बढिराख्दाखेरि पहिलो आफ्नो इन्टरभ्यू पनि मेरो खबर टिभीबाटै मैले फालेको थिएँ। आज पनि मेरो सौभाग्य के नै भनौँ, सरोज बर्देवाको बाबासँग पहिलोपटक मैले इन्टरभ्यू लिन पाउँदा म आफै सौभाग्य ठानेको छु। सरोजको अहिले दिनचर्या कसरी चलिरहेको छ? अहिले दिनचर्या चाहिँ अब जस अब ट्रेनिङ उता एपिएफतिर थिएँ म, अब ट्रेनिङ सकिएर भनौँ अब त्यतातिर लामाचोर पोखराको गेम खेलेर म एक हप्ताको छुट्टी पाएको थिएँ। र एक हप्ताको छुट्टीमा चाहिँ नि बाबा ठ्याक्कै घर छुट्टीमा आएको बेला हुनाले एक हप्ताको छुट्टीमा म अहिले घरतिरै छु भनौँ। अहिले चाहिँ बाबाले विदेशबाट आएदेखि चाहिँ आफ्नै छोराको यो खेलहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँले अवलोकन गर्दै हिँड्नु भएको छ? हजुर। कतिऔँ पटक भयो नि तपाईँ आएपछि सरोजको? हुन त सरोज बर्देवा एपिएफमा गइसके पछाडि नेसनल गेम खेलेकै भनेको एकपटक मात्रै लामाचौरमा हो, त्यो खेल प्रत्यक्ष रूपमा हेर्नुभयो? हजुर, पहिला वडा टिममा गण्डकी यता तनहुँ खैरेन्टारमा हेऱ्यो, पहिलो गेम चाहिँ त्यहाँ हो, अनि सेकेन्ड चाहिँ अहिले लामाचौर अहिले एपिएफबाट खेल्दाखेरि अहिले चाहिँ यही हो वडा। भनेपछि सरोजको आफ्नै खेल हेरिराख्दाखेरि तपाईँलाई कस्तो चाहिँ महसुस हुन्छ, छोराले यति गर्ला भन्ने केही सोच्नु भएको थियो पहिला चाहिँ? पहिला त म खासै थाहा थिएन, पहिले गाउँमा म धेरै विदेश बस्थेँ होइन, यो गाउँमा धेरै पढाइ पनि राम्रो थियो यसको, स्कुलै गाउँमा त स्कुलै टपै हो पढ्नै पनि होइन। मैले सोच्थेँ छोरा चाहिँ राम्रै पढोस्, राम्रै पढ्छ, प्रगति गर्छ भन्ने सोच्थेँ। छोरा चाहिँ गेम छ, गेमबाट पनि ठिकै छ, राम्रो हुन त आफ्नो सोचाइ हो। अहिलेको बच्चाहरूलाई हामीले भन्दा उसको सोचाइमा एकदम खुसी रहनु पर्छ। सुरुवाती दिनमा तपाईँको सपना चाहिँ छोरा राम्रै पढ्ने, पढेर राम्रो गरोस् भन्ने चाहना थियो, तर आफ्नो तपाईँको सपना बाहिर रहेर अहिले सरोजले अहिले त भलिबलको क्षेत्रमा त हल्का नै मचाइरहेको छ, कस्तो लाग्छ? सुरुमा चाहिँ तपाईँलाई सरोज भलिबल क्षेत्रमा लाग्दाखेरि कसरी के चाहिँ भन्नुहुन्थ्यो अथवा आफूलाई चाहिँ कस्तो लाग्थ्यो? होइन, पहिला चाहिँ हामीले यति मलाई त्यति थाहा थिएन होइन, यताउता यो हिमाल भाइहरू अलिक ठुल्ठुलो खेलाडी गर्ने पर्दा अलिअलि चिनिन्थ्यो, त्यो त थाहा छैन। फेरि उता जिएम समाजको कहिले गेम हेर्दाखेरि अनि यसो खेल पनि राम्रै हुने जस्तो लाग्यो होइन। पछि पहिला पनि यो राम्रो गाउँमा पनि राम्रो राम्रो खेल्ने रहेछ, तर गेम चाहिँ मैले हेरेको गाउँमा खेलेको त अझसम्म देखेको छैन मैले होइन, गाउँको टिमबाट खेलेको त। अनि अब पहिला जिल्लाबाट खेल्न गयो, त्यहाँ टपेर फेरि गण्डकी प्रदेश जुनियर टिमबाट खेल्यो, अनि त्यहाँबाट फेरि जिएम समाज खास चाहिँ यसलाई अगाडि बढाउने चाहिँ जिएम समाज जस्तो लाग्छ होइन। त्यहाँबाट अहिले गण्डकी प्रदेशमा एक वर्ष खेल्दाखेरि पनि धेरै गेम प्रत्यक्ष लाइफ हेर्न नपाए पनि मोबाइलबाट चाहिँ प्रत्येक गेम हेरिन्थ्यो। अनि तपाईँले सुरुवाती दिनमा जस्तै सरोजलाई पढाउने भन्ने सपना बोक्दा बोक्दै पनि अहिले फेरि गेम क्षेत्रमा लागिराख्दाखेरि अहिले जुन पहिला वडा हुँदै अहिले जिएम समाज हुँदै गण्डकी प्रदेश हुँदै अहिले एपिएफमा गएको छ, छोराले के भन्नुभएको थियो? सुरुमा एपिएफमा जानुभन्दा अगाडि चाहिँ सोध्नुभएको थियो होला, पक्कै पनि कुरा त भएको होला, कस्तो अनुभूति चाहिँ भएको थियो एपिएफमा गएर फेरि गण्डकी प्रदेशका फ्यानहरू घट्ने हो कि भन्ने पनि हुन्छ नि त, त्यसले गर्दाखेरि केही सल्लाहहरू चाहिँ के भएको थियो सुरुमा चाहिँ? सुरुमा सोच्दाखेरि चाहिँ अब फ्यान फलो चाहिँ अलिकति गण्डकीमा धेरै हुन्छ, नजा एक वर्ष दुई वर्ष खेल, त्यसपछि अब के हुन्छ त्यही अनुसारले गर्नुपर्छ, भरे छ पढाइ नै अगाडि उगर भन्ने मेरो ऊ चाहिँ थियो। अब ऊ चाहिँ त्यो म त मैले मेरोमा चासो हुनु हुँदैन, अब छोराको अब छोराले अब त आफूले सम्झाउने बुझाउने खालको पनि छैनन् अहिले होइन, मभन्दा धेरै जान्ने बुझ्ने छन्, त्यही अब आफ्नै खुसी। मैले सुरुमा अघि आउँदा मैले म पनि फर्स्ट पटक तपाईँसँग भेट्दैछु होइन, सरोजले पछाडि लिएर आउँदाखेरि सरोजले कुन खेलाडी बोकेर आयो भन्ने मैले चाहिँ त्यही सोचिराखेको थिएँ कि, तर तपाईँहरू हेर्दाखेरि बाउ छोरा जस्तो चाहिँ देखिनुहुन्न नि, तपाईँले के खानुहुन्छ यसरी डाइटिङ जुन छोरासँगै दाजुभाइ जस्तो देखिनुहुन्छ? यो खाने भन्दा अलिकति शरीरलाई फिटफाट लाँदा हल्का एक्सर्साइज, त्यसपछि एकदम खानेकुरामा एकदम टाइम टेबल मेन छ, अनि सुत्नलाई बिहान सुत्नलाई बेलुका सुत्न बिहान उठ्न टाइम टेबल एकदम मेन कुरा चाहिँ शरीर चाहिँ तपाईँले फिजिकललाई विशेष ध्यान दिनुहुन्छ। मैले सरोज बर्देवाको बाबा भनेर त चिनाएँ, तर तपाईँको आफ्नो नाम चाहिँ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, सरोज बर्देवा भनेर त नेपाल आदि राज्य सबलाई थाहा छ। हजुर, मेरो नाम चाहिँ कृष्ण बर्देवा। कृष्ण बर्देव हजुर, सरोज भनेर सबैलाई थाहा छ, अब भने सरोजको बाबा कृष्ण बर्देवा भन्ने पक्कै पनि अबदेखि चाहिँ थाहा हुनेछ। अब
अबको खेलहरूमा कुन कुन खेलमा चाहिँ तपाईँले अझै सरोज बर्देवाको प्रत्यक्ष खेलहरू हेर्नुहुन्छ? अब ऊ अब घर आएको बेलामा पऱ्यो भने त म जता नि जान्छु, अब उता काठमाडौँतिर बाहिर बाहिर भयो भने त अब जाने कुरो पनि भएन, थाहा पनि हुँदैन खास गाउँमा बस्ने मान्छेलाई। तपाईँ सुरुदेखि भलिबल खेल्नुहुन्थ्यो अथवा खेल हेर्दा तपाईँको ज्यान शरीर हेर्दाखेरि निकै फिट एन्ड फाइन देखिन्छ, तपाईँ पनि प्लेयर हो भलिबल? होइन, म त हल्का हल्का खासै खेल्थिनँ ऊ जस्तो, अब त्यतिखेर पहिला हाम्रो पालामा त खास बल पनि किन्ने सकिन्थेन त्यति उनको पालामा, यसो कहिलेकाहीँ स्कुल सिस्कुल हुँदाखेरि यसो कहिलेकाहीँ खेलिन्थ्यो भनेपछि अलिअलि चाहिँ खेल्नुहुन्छ। अनि छोरा कतिको खेल्ने गर्थे नि सुरुमा, जस्तै बाल्यकालमा भलिबलतर्फ नै जाने जस्तो खेल हुन्छ नि, जस्तै हिमाल सुनारीले प्रत्येक इन्टरभ्यूमा भन्ने गर्छन् म कागजको बल खेलेर चाहिँ यसरी खेल्थेँ सुरुमा चाहिँ यसरी खेलेर आएको भनेर भन्छन्। तपाईँको छोरा सरोज बर्देवा चाहिँ सुरुमा बाल्यकालमा चाहिँ खेल कतिको खेल्ने गर्थे भलिबल? सानैदेखि उसलाई चाहिँ मैले बल किनिदिन्थेँ क्या, एकदम इन्ट्रेस्ट गर्थ्यो, अनि अब बल ल्याइदिने, कोही कोखामा खेल्न जाँदाखेरि कोही अब सानो थियो कि रे हो, अनि कसै कसैले खेल्न नदिने रहेछन्, त्यही भएर ल म किनिदिन्छु भनेर किनिदिन्थेँ मैले, कतिवटा बल त किनिसकेँ मैले। भनेपछि बल्यकालमा खेल्ने चाहिँ गर्थ्यो? सानैदेखि नै एकदम, जहाँ पनि सानैदेखि बल खेल्न जान्थेँ, यो त एकदम राम्रो खेल्छ, यो सानो भाइको खेल कति राम्रो भन्थेँ रे क्या। भनेपछि बाल्यकालदेखि नै इन्ट्रेस्ट चाहिँ भलिबल क्षेत्रै रहेछ। हजुर, सरोज बर्देवालाई अहिले त बाबालाई पनि बोक्दै का खेलहरूमा अवलोकन गराउनलाई बोकेर पनि हिँडेको छ, आफ्नो रक्षा आफ्नो साथी पनि हुन्छ, हेर्दाखेरि बाबा जस्तो देखिँदैन होइन, आफ्नो भाइ दाजुभाइ जस्तो देखिन्छ, कोही आफ्नै दाजुभाइ लिएर आएको कि भनेर पनि मैले भनेको थिएँ। सरोजलाई यसरी बाबा लिएर हिँड्दाखेरि चिने जानेकाले चाहिँ के भन्छन्? अब मैले बाबा भनेर चिनाउँछु उनीहरूले, अब उहाँहरूले हुन्छ नि अब दाईहरू सम्पूर्ण, मैले मेरो बाबा भनेको छैन नि, ओ बाबा दाजुभाइ जस्तो देखिन्छ भन्नुहुन्छ। भनेपछि अरू आफ्नो फ्यान फलोवर्सहरूले पनि बाबा चाहिँ खासै भन्नुहुन्न? हजुर हजुर, कोही कोहीले त म भन्दा नि बाबा भर्खरको रे, म बाबाभन्दा बुढो भयो रे भन्छन्। हेर्दाखेरि बाबाको ज्यान पनि त्यस्तै देखिन्छ, बाबा जस्तो चाहिँ देखिनुहुन्न, त्यही भएर पनि होला। अहिले बाबालाई लिएर हिँड्नु भएको छ, कति टिम कति खेलमा चाहिँ लिएर हिँड्नु भएको छ नि? म हिँडेको त त्यही पहिला एक वर्ष अगाडि यही खैरेनीमा हाम्रो पालिका गेम हुँदा चाहिँ लिएर गएको थिएँ, त्यति बेला नि बाबा छुट्टीमा आउनुभएको थियो, र अनि त्यसपछि चाहिँ नि अस्ति भर्खर भएको थियो लामाचौरका फाइनल दिनको, फाइनलको दिनमा चाहिँ अनि बाबा घरमै हुनुहुन्थ्यो, मैले बाबालाई म नि आउँछु छोरा गेम हेर्नलाई फाइनल भन्नुभयो, त्यसपछि बाबा आउनुभएको थियो, त्यो अब दुईवटा गेम भयो अहिलेसम्म, वटा गेमहरू त हेरिरहनु भएको छ, आज नै आउनुभएको छ यहाँनिर, यहाँनिर गेम खेल्ने क्रममै अब हजुर। अहिले त अब सरोज बर्देवा पहिला जस्तो खुल्लेआम हिँड्नलाई पाउने अवस्था चाहिँ छैन, एउटा बन्देज जस्तो छ होइन, एउटा विभागमा छिरेपछि त्यो त्यहाँको नियमसँग रहनपर्छ, कतिको गाह्रो रहेछ नि विभागमा छिरेपछि काम भलिबल क्षेत्रमा चाहिँ? गाह्रो भन्दा नि अब हामी बाहिरबाट जानेलाई चाहिँ नि भर्खरमा चाहिँ गाह्रै हुन्छ, किनभने उहाँहरू भनेको तालिम गरेर बस्नुभएको हुन्छ होइन, 9 महिना तालिम गरेर बस्नुभएको हुन्छ उहाँहरूलाई, अलि उहाँहरू ट्रेनिङ गरिरहनु भएको हुन्छ, म अनि बाहिरबाट भर्खर जाँदा मलाई सुरसुमा चाहिँ धेरै गाह्रो भएको थियो, किनभने चर्को घाममा हुने कहिले कहिले के हुने गर्दा बिस्तारै बिस्तारै गर्दा गर्दा जस बिस्तारै बानी गर्दा गर्दा म 3 महिना ट्रेनिङ राम्रै भयो भनौँ, अब बिस्तारै पहिलाभन्दा चाहिँ आजभोलि चाहिँ जस सहजै लाग्छ, पहिला अहिले गेम खेल्नुभन्दा अगाडि अब जस वार्म गरेर खेल्नेहरू होइन हुन्छ नि, विभागको तरिकै फरक हुन्छ सिभिलको भन्दा होइन, त्यो चाहिँ ठिक छ जस। भनेपछि धेरै फरक पाउनुभयो सिभिल र गण्डकी प्रदेशको क्लोज मा क्लोज गेममा पनि बस्या हो, ट्रेनिङमा बस्या हो, गण्डकी प्रदेशको ट्रेनिङ र विभागको ट्रेनिङमा चाहिँ फरक हार कतिको पाउनुभयो? हार हुन्छ नि, अब प्रदेशको गेम भनेको चाहिँ नि अब जस जित्न त दुइटै टिमकोले अब जित्नै भनेर हामी अब पहिल्यै तयारी पूर्व तयारी गरिन्छ होइन, जस विभागमा चाहिँ नि अब जस जसरी पनि अब ट्रेनिङमा चाहिँ नि फुल दिन पऱ्यो क्या, जस गेम भनेको आफ्नो ठाउँमा छैन, ट्रेनिङमा पनि फुल आफ्नो बेस दिन पऱ्यो क्या, त्यो हुन्छ, त्यही भएर जस ट्रेनिङमा चाहिँ नि हाडै हुन्छ भनौँ, गाह्रो हुन्छ। अब कति दिनको छुट्टीमा आउनुभयो भन्नुभयो? म एक हप्ता पछाडि फेरि तपाईँ ट्रेनिङमा निरन्तर ट्रेनिङमै हुन्छ अथवा के हुन्छ गएर? म अब गएपछि ट्रेनिङमै हुन्छ, दिनमा 3 घन्टा ट्रेनिङ। ट्रेनिङ गराउँदाखेरि जुन भलिबलसँग सम्बन्धित नै हुन्छ अथवा एफिआरमा भर्ती हुने जस्तै गराउँछ अथवा कस्तो हुँदो रहेछ? अब अहिले त मेरो अब सबै भलिबलकै ट्रेनिङ भइरहेको छ, अब जस अब त्यहाँ अब जागिर खुलेपछि चाहिँ नि त्यसपछि चाहिँ म अब जागिर खुलेपछि चाहिँ अब लाउरे
भइहाले भने चाहिँ होइन अब हुन्छ हुन पछि कुरा देखेको थिएँ होइन, त्यसपछि चाहिँ 9 महिना तालिम चाहिँ गर्नुपर्छ अरे। भनेपछि सरोज बरदेवा भर्ती भइसके पछाडि जुन एपिएफमा आधिकारिक रूपमा भर्ना अहिले त कन्ट्याक्टमा हो, त्यस पछाडि आधिकारिक रूपमै त्यहाँ भर्ना भइसके पछाडि चाहिँ 9 महिना भलिबलमा रहन पाउँछ कि पाउँदैन, त्यो के छ कुरा? अब पाइन्न होला, अब त्यहाँ अब ट्रेनिङ त अब तालिममा गएपछि त अब तालिम गर्नै पऱ्यो 9 महिना, 9 महिना तालिम सकेपछि फेरि फर्किन्छु होला। भनेपछि 9 महिना जुन आधिकारिक रूपमा भर्ना भइसके पछाडि 9 महिना तालिममै बस्नु पऱ्यो, त्यस पछाडि भलिबल 9 महिनाभित्र कुनै पनि भलिबल क्षेत्रमा चाहिँ आफू डेब्यू गर्न चाहिँ नपाउने जस्तो कुरा भएको छ। 9 महिना चाहिँ अब हेरौँ कसो हुन्छ, त्यति बेलै थाहा हुन्छ त्यहाँ अब बाहिरको यस्तो सानसानो गेममा त थाहा भएन, अब ठुलो राष्ट्रिय स्तरको गेम भइहाल्यो भन्छ नि अब राम्रो खेलियो भने अब के हुन्छ हेरौँ, त्यति बेलै थाहा हुन्छ दाइ। धेरैले मूल्याङ्कन पनि गरिसकेका छन् जुन लामाचौरको कपदेखि चाहिँ सरोजले धेरै रिच बढाएको रहेछ, पहिलाभन्दा अझै धेरै रिच बढाएको रहेछ, जुन गण्डकी प्रदेशसँग खेल्दा पनि आफ्नै टिमसँग खेल्दा पनि धेरैले मूल्याङ्कन गरिसकेको थिए, आफूलाई चाहिँ कतिको हलुङ्गो लागिरहेछ जुन एपिएफमा छिरे पछाडि चाहिँ? त्यहाँ अब यस्तो हुन्छ, अब मेरो गेम बाहिरै बसेको छ नि, मेरो गेम त्यस्तो हुन्थेन जस्तो लाग्छ, किनभने मसँग तालिम हुन्थेन, ट्रेनिङ हुन्थेन, जस ट्रेनिङ गऱ्यो भने चाहिँ नि गेम अवश्य बढ्छ जस्तो लाग्छ मलाई होइन, जस अब हप्तामा अब 6 दिन चाहिँ रेगुलर ट्रेनिङ हुन्छ, अब एक दिन शनिबार चाहिँ नि बिदा भइहाल्यो, त्यसले गर्दा अब महिनौ ट्रेनिङ गर्दा अब त्यतिको त हुनै पऱ्यो जस्तो लाग्छ मलाई, ट्रेनिङ गरेर नि अब गेम भएन भने त अब होइन आफ्नै कमजोरी हो, ट्रेनिङ गरेर त्यतिको चाहिँ हुनुपर्छ। धेरैले अहिले मूल्याङ्कन गरिसकेका छन्, अब गण्डकी प्रदेशका खेलाडीहरू कोही विदेश गए, कोही विभागतिर छिरे, तर विभागको पनि एउटा जुन एपिएफ छ, एपिएफ त सरोज बरदेवा खम्बा भनेर गएको छ, सरोज बरदेवा भएन भने त एपिएफ खल्लो बन्दो रहेछ भन्ने मूल्याङ्कन पनि गरेको छ। त्यहाँ ट्रेनिङ गरिराख्दाखेरि एपिएफका कोचहरूले चाहिँ तपाईँ चाहिँ खम्बा है अब एपिएफको भनेर कतिको त्यसरी चाहिँ हौसला चाहिँ कसरी दिनुहुन्छ? हौसला दिनुहुन्छ भाइ, अब जागिर खान पऱ्यो, खेल्न पऱ्यो, राम्रो मिहिनेत गर्न पऱ्यो भन्नुहुन्छ, सबभन्दा त मिहिनेतै गर्न पऱ्यो आफूले होइन, त्यो ठाउँमा पुग्नु नै ठुलो कुरो हो, अब त्यो ठाउँमा पुगिसकेपछि अब त्यो ठाउँमा अब खम्बै बनेर बस्नको लागि राम्रो ट्रेनिङ गर्न पऱ्यो पहिला होइन, जस धेरै म अझै मिहिनेत गर्न बाँकी नै छ भन्न चाहन्छु। अहिले बाबासँगै हिँड्नु भएको छ होइन, बाबा अब बाल्यकाल जुन यो भलिबल क्षेत्रमा लाग्नका लागि सरोज बरदेवा त अहिले भर्खर 3 महिना मात्रै त भएको छ विभागतिर जानुभएको, तर त्योभन्दा अगाडि जुन पारिवारिक ब्याकग्राउन्ड राम्रो हुनुपर्छ है भलिबलमा टिकिराख्ने हो भने चाहिँ पारिवारिक अवस्था चाहिँ राम्रो हुनुपर्छ, नत्र भने टिक्न सकिँदैन भन्ने धेरैको गुनासो हुन्छ क्या, जिज्ञासा त्यही हुन्छ कसैको किन टिकिराखेको हुन्छ भन्ने पनि हुन्छ। तपाईँको आफ्नै पारिवारिक अवस्था जुन तपाईँ आफै पनि विदेशिनु भएको छ, विदेशमा गएर काम गर्नुहुन्छ, पारिवारिक अवस्था कस्तो हो भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब पारिवारिक अवस्था चाहिँ अब सब नेपालीको नै अब विदेशबाटले नै बचेको, मेरो मात्रै होइन पुरै यो 3 करोड नेपाली जनताको कुनै पनि घरमा विदेश नभएको त घरै छैन होला होइन, अब त्यही हो, अब विदेशको सबै हाम्रो पारिवारिक धानी भनेको नै विदेशी हो, विदेश बसाले हो। सुरुवातमा तपाईँ कति वर्ष भयो विदेश हिँड्न थाल्नु भएको छ? म टोटल गरेर 15 वर्ष भयो। 15 वर्ष भइसक्यो है, भनेपछि सरोज जन्मेको 1-2 वर्ष पछाडि चाहिँ तपाईँ बाहिरिनु भयो, विदेशिनु भयो? हजुर। सरोज अहिले ठ्याक्कै मैले यो 1 वर्ष भइसक्यो ठ्याक्कै लिएको, अहिले 19 हिँडिराखेको छ, मेरो विचारमा 19-20 छ, त्यति सानो उमेरमा अहिले राष्ट्रिय खेलमा राष्ट्रिय खेलाडी भनेर मेरो छोरा भनेर चिनाउन पाउँदाखेरि आफूलाई चाहिँ कस्तो हुँदो रहेछ? एकदम खुसी लाग्छ, यसो गाडीमा हिँड्दाखेरि यताउता होइन, विदेशमा पनि अब यसो हेरिन्छ नि क्यामराहरूभन्दा, यो मेरो छोरा अन्त सरोजको बाबा हो, अन्त तिम्रो होइन हजुरको छोरा त भन्नै सुहाउँदैन भन्छन् कि, एकदम खुसी लाग्छ मलाई चाहिँ तपाईँ, किनकि नसुहाउनुको कारण चाहिँ तपाईँहरू हेर्दाखेरि पनि के बाबाको उमेर पनि भर्खरको देखिन्छ नि त, सरोजको दाजुभाइ जस्तै देखिन्छ भन्नेले पनि भन्दो रहेछ, सरोजको दाजुभाइ भनेर भन्दो रहेछ होइन, नपत्याउँदो रहेछ, यसरी आफूलाई आफ्नो पारिवारिक जस्तै सरोजको भाइ पनि छ, भाइ कतिको खेल्ने गर्छ नि भलिबलमा? भाइ पनि खेल्छ, राम्रै खेल्छ त्यो पनि। ए अहिले भाइ पनि खेलिराखेको हुन्छ, सरोजले लिएर हिँडेको खासै देखिँदैन किन? भाइ अब बाहिर अब गेममा अब
म यता आमडाँडातिरबाट खेल्ने गर्छु, यता नलपुर साइड ऊ चाहिँ तनहुँतिरबाट खेल्ने गर्छ, ऊ चाहिँ गाउँकै वडाको गेमबाट खेलिरहन्छ। गाउँबाट अहिले भाइ पनि भलिबल क्षेत्रमै लागिरहेको छ, भाइ नि खेल्छ। भाइको हाइट कति छ नि अहिले? भाइ नि म बराबरै छ हो, अलि बराबरै हो, अलिअलि फरक छ यतिले। भनेपछि भाइको भविष्य पनि सायद भलिबल क्षेत्रमै हुन्छ होला एकछिन मेरो विचारमा। भनेपछि हाइट एउटै भयो भने हुन्छ होला सायद खेल्दै गयो भने। परिवारमा फ्यामिली कति मेम्बर हो मैले यो सोध्न बिर्सेछु सरोज बर्दे? अब बाबा मम्मी भाइ दिदी म। दिदी अहिले घरै अथवा? दिदीको बिहे भइसक्यो। हजुर। अनि अहिले मम्मीले के भन्नुहुन्छ नि? अब बाबा त प्रायः जसो विदेशमा बस्नुहुन्छ, फोन गर्ने हो भने नेटमा आउनै पर्छ होइन, नेट बिना त अलिक सम्भव हुँदैन विदेशमा भइसके पछाडि। तर निरन्तर जहिले पनि आफ्नो चासो लिइराख्ने त आफ्नो फ्यामिली नै हुन्छ, मम्मी घर भएको हुनाले। मम्मीले प्रत्येक कार्यक्रममा हिँड्दाखेरि, भलिबल म्याचमा हिँड्दाखेरि फोन गरेर चाहिँ के भन्नुहुन्छ? अब मम्मीले अब कि म चाहिँ अब फाइनल खेल्नुभन्दा अगाडि एकचोटि घर फोन गर्ने गर्छु मम्मीलाई। अब मम्मीले मम्मीलाई म फाइनल खेल्न जाँदैछु भने, फाइनल पुग्यो भन्नुहुन्छ, हजुर पुगेँ मम्मी भने, ल ल केबाट आउँछ लाइभ भन्नुहुन्छ, म लाइभको अब लिङ्क पठाइदिन्छु घरतिर, अनि मम्मीले लाइभ हेर्नुहुन्छ। त्यसपछि गेम जित्यो भने चाहिँ अब ल जितेछस् के अरे राम्रो भएछ भन्नुहुन्छ के अरे, अब हाऱ्यो भने चाहिँ अब ठिकै छ, अब हारिस होइन त्यही हो, अब खेल्दा खेल्दै हारिस के लाग्छ र भन्नुहुन्छ त्यही हो। अब मम्मीले पनि भनेपछि भलिबल लभर मम्मी पनि हो? अब पहिला त होइन के अरे, अब पहिला पहिला त गाली गर्नुहुन्थ्यो अलिअलि, गाली भन्दा नि अब घरमा मम्मी अब भाइ मम्मी हुने के अरे, अब बल हेर्न जानु पऱ्यो नि, किन त खेल्न पऱ्यो, अब नखेल भएको पर्दैन भन्ने, अब जस अब 11-12 पढ्दा चाहिँ नि अब मम्मीले बल नखेल पढ्नपर्छ भन्दा चाहिँ अब त्यति बेला चाहिँ धेरै बल खेल्यो हिँड्ने सानो सानो गेम, त्यति बेला चाहिँ नि धेरै हिँड्यो मम्मीले नजा नजा भनेको ठाउँमा नि पुगियो। त्यति बेला चाहिँ नि जस घरको मम्मीले नभनेको नमानेर चाहिँ त्यति बेला चाहिँ हिँड्यो। हुन त अहिले मम्मीले यो अवस्थामा पुग्छ भन्ने थाहा भएको भए त त्यति पनि भन्नुहुन्थेन, किनकि आफ्नो छोराछोरी बिग्रेको आफ्नो फ्यामिलीले कसैले कुनै मम्मी बाबाले हेर्न चाहनुहुन्न, आफ्नै भविष्यका लागि बोल्नु भएको थियो। तर यस्तो अवस्थामा होला भन्ने चाहिँ सोच्नु भएको भए पक्कै पनि भन्नुहुन्थेन। अहिले चाहिँ धेरै 3 महिना पछाडि आउनुभयो, मम्मी कतिको खुसी हुनुहुन्थ्यो नि? मम्मी अब 3 महिना पछि आउँदा चाहिँ नि अब बाबु त पहिलाहरू यता गण्डकीतिर हुँदा घरमा जस हप्ता हप्ता महिना महिनामा आउँथिस् अरे मम्मी भन्दा कस्तो खुसी लाग्थ्यो, अहिले त 3 महिना पछि आउँदा नि उता लामाचोर फाइनल भएर घर आउने बेलामा नि फोन आएको छ घरबाट, कति बेला आउने होस् बाबु भन्ने फोन गर्नुभएको थियो, आउँदैछु आउँदैछ नि, म त्यही दिन फाइनल भ्याउँदा बित्तिकै म त्यही दिन घर पुगेँ नि, घर भ्याउने बित्तिकै हजुर घर अब जान मम्मी आत्तिनु भयो होला भन्ने कुरामा। म 3 महिना अलि 3 महिना म फर्स्ट टाइम होला लगभग गेम खेल्ने हिँड्दा चाहिँ नि धेरै बेर बसेको, त्यही भएर घरमा आत्तिनु पनि भयो जस्तो लाग्यो, त्यही भएर त्यो दिन फाइनल भ्याउँदा बित्तिकै म चाहिँ घर गएको। अब अहिले हुन त सरोज बर्देवाको खेल भएरै अहिले एपिएफतिर छिरेको हो, तर कतिपयको गुनासो एकछिन अझै गण्डकीमा बसेको भए हुन्थ्यो नि भन्ने भन्ने गुनासोहरू आउँछ क्या? आफूलाई चाहिँ सुरुमा एपिएफमा छिर्नुभन्दा अगाडि चाहिँ यो सोच चाहिँ आएको थियो कि थिएन? मेरो चाहिँ नि अब एपिएफ यस्तो हो, अब जे सधैँभरि अब दाइहरू पनि सबैजना दाएर विदेश सिधै हुनुहुन्छ होइन, अब बिस्तारै बिस्तारै अब सधैँभरि अब सिभिलमा खेल्न नि अब खेल्न त खेलिन्छ होइन, पैसा नि कमाइन्छ जस धेरै थोरै अब होइन हुन्छ नि अलिकति पैसा काम चलाउ अब खेल्दा जेल चाहिँ कमाइन्छ भनौँ होइन। अब विभागमा चाहिँ के हुन्छ भन्दा नि अब जस जाहिर नखाँदा जेलसम्म अब त्यस्तै भन्न सकिँदैन, जाहिर खाइसकेपछि चाहिँ जस घर खानीबाट चाहिँ हुन्छ है, घरमा अब जस चामल खानीबाट चाहिँ हुन्छ कि जस घरमा अलिअलि दसैँ खर्च यताउता खर्च कतै कता ऋणसिन खोज्न पर्दैन, घरमा कमाउने मान्छे नभए भने चाहिँ नि त्यही जस्तो लाग्छ मलाई, त्यही भएर घरमा नि सल्लाह गरेको मम्मी म उतातिर जान्छु भन्दा पर्दैन एकछिन खेल अब 1-2 वर्ष कति खेल्छ खेल त्यसपछि अब विदेश त जाने होला भन्नुहुन्थ्यो के अरे त्यसपछि, अनि त्यसपछि त दाइहरूले पनि कुरा गर्नुहुन्थ्यो बाबु यताउता आउनु पऱ्यो यताउता भनेर, अनि यता दाइहरूले खबर गर्नुभयो मलाई, अनि मैले यता गण्डकी प्रदेशको दाइहरूलाई नि सोधेँ राम्रोसँग यताउता यस्तो यस्तो भन्नुभएको छ, अनि त्यसै अब उतातिर अनि गएको म। हुन त अहिले पहिलाभन्दा अझै धेरै रिच बढाएको रहेछ भनेर सबले कमेन्ट गरेका छन् होइन, हुन पनि हो, समय दिनुभयो धेरै धेरै धन्यवाद दुवैजनालाई। सरोज बर्देवा सुरुवाती दिनमा हामीले वडादेखि टोलदेखि वडादेखि पालिका पालिका हुँदै जिएम समाज जिएम समाजबाट अहिले गण्डकी प्रदेश हुँदै अहिले एपिएफमा छिरेको छ, यस्तै गरी अझै नेपालबाट खेलेको पनि नेपालको टिमबाट पनि सरोज बर्देवा छ भनेर देख्न पाइयोस् यही कामना गर्दै समय दिनुभयो दुवैजनालाई, धेरै धेरै धन्यवाद। हस् धन्यवाद।